आदरणीय दर्शक महानुभावहरू मिशन 753 अन्तर्गत निरन्तर रूपमा हामी न्युज 24 टेलिभिजन मार्फत प्रस्तुत भइरहेका छौं र देशैभर पालिकाको मतगणना जारी रहँदा यति बेला कुन पालिकामा कस्तो किसिमको मतगणनाको नतिजा आइसकेको छ यसबारे हामी जानकारी गराइरहेका छौं र विशेष गरी हालसम्म निर्विरोध सहित 16 वटा पालिकाको नतिजा सार्वजनिक भइसकेको छ र जस अन्तर्गत नेकपा एमालेले 6 वटा पालिकामा जित हासिल गरिसकेको छ भने यसैगरी नेपाली कांग्रेसले 6 वटा पालिकामा नेपाली कांग्रेसले पनि जित हासिल गरिसकेको छ र यसैगरी एकीकृत समाजवादीले 2 र नेकपा माओवादी केन्द्रले 2 वटा पालिकामा हालसम्म जित हासिल गरेको नतिजा सार्वजनिक भएको छ। दर्शक महानुभावहरू यसरी मतगणना जारी रहँदा कुन पालिकामा कुन उम्मेदवारले जित हासिल गरे यसबारे पनि आम दर्शक महानुभावहरूलाई जानकारी गराउने क्रम निरन्तर जारी छ र विशेष गरी नेकपा एमालेले हालसम्म मराङ ढिस्याङ गाउँपालिका, मुस्ताङको लोकेघर दामोदर कुण्ड गाउँपालिका, मराङको चामे गाउँपालिका, डोल्पाको से फोक्सुन्डो गाउँपालिकामा निर्विरोध रूपमा त्यहाँका उम्मेदवार निर्वाचित भएका छन् र यसैगरी बरागुङ मुक्ति क्षेत्र मुस्ताङमा पनि नेकपा एमालेले जित हासिल गरिसकेको छ भने लोमङथाङ गाउँपालिका मुस्ताङमा पनि नेकपा एमालेले हालसम्म जित हासिल गरेको छ। यसरी 6 वटा पालिकामा नेकपा एमालेले जित हासिल गरेको छ र यसैगरी नेपाली कांग्रेसले मराङको नासोमा गाउँपालिका र मुस्ताङको घरपोङ गाउँपालिका, मराङको नार्पा भूमि गाउँपालिका, गुल्मीको रेसुङ्गा नगरपालिका, डडेलधुराको गनायबधुरा गाउँपालिका र गुल्मीको गुल्मी दरबार गाउँपालिका गरी 6 वटा पालिकामा नेपाली कांग्रेसले पनि जित हासिल गरिसकेको छ भने नेकपा माओवादी केन्द्रले डोल्पाको जगदुल्लाह गाउँपालिका र दैलेखको नौमुले गाउँपालिका गरी 2 वटा पालिकामा जित हासिल गरेको छ र यसैगरी नेकपा एकीकृत समाजवादीले डोल्पाको काइके गाउँपालिकामा निर्विरोध रूपमा जित हासिल गरेको छ र यसैगरी डोल्पाको छार्का साङथोङ गाउँपालिकामा पनि त्यहाँ उम्मेदवार निर्विरोध रूपमा नेकपा एकीकृत समाजवादीका उम्मेदवार निर्विरोध रूपमा निर्वाचित भएको अवस्था छ। यो देशैभरको पालिकाको नतिजा यति बेला कुन रूपमा अगाडि बढिरहेको छ यो आम दर्शक महानुभावहरूलाई जानकारी गराएका छौं। यसरी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि हामी जानकारी लिने क्रमलाई निरन्तर जारी राखिरहेका छौं र विशेष गरी स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि ढिलो गरी मात्रै मतगणनाको काम सुरु भएपछि अहिले मतगणनाको परिणामहरू पनि आउने क्रम ढिलो गरी आइरहेको छ र विशेष गरी देशैभर हाम्रा टिभी जर्नलिस्टहरूले मतगणना स्थलमा रहेर अहोरात्र खटिएर त्यहाँको पछिल्लो अपडेटबारे जानकारी गराइरहनु भएको छ र सोही जानकारी आम दर्शक महानुभावहरूलाई गराउने क्रम पनि जारी राखिरहेका छौं र विशेष गरी देशका महानगरमा जुन किसिमको भिडन्त देखिएको छ यसबारे हामी जानकारी गराउने कोसिस गरिरहेका छौं। महानगरमा जुन किसिमको भिडन्त देखिएको छ यसबारे आम दर्शक महानुभावहरूलाई जानकारी गराउने कोसिस हामी गरिरहेका छौं। भरतपुर महानगरपालिकातर्फ लाग्छौं सबैभन्दा पहिले जहाँ नेकपा माओवादी केन्द्रबाट रेणु दाहाल उहाँले अहिलेसम्म 1105 मत प्राप्त गर्नु भएको छ र 1105 मत प्राप्त गरिसके पछाडि उहाँ पहिलो स्थानमा यति बेला देखिनु भएको छ र यसैगरी दोस्रो स्थानमा हुनुहुन्छ विजय सुवेदी, उहाँ नेकपा एमालेबाट उम्मेदवार हुनुहुन्छ र उहाँले 1007 मत हालसम्म प्राप्त गर्नुभएको छ र यसैगरी स्वतन्त्र तर्फबाट जगन्नाथ पौडेल उहाँले 390 मत हालसम्म प्राप्त गर्नुभएको स्थिति छ। यसरी हेर्ने हो भने नेकपा माओवादी केन्द्रकी रेणु दाहाल गठबन्धनकी साझा उम्मेदवार रेणु दाहालले यहाँ यो महानगरमा लिड गरिरहेको अवस्था छ। दर्शक महानुभावहरू पहिलो रेणु दाहाल र यसैगरी उहाँलाई पछ्याइरहनु भएको छ विजय सुवेदी नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ, उहाँले 1007 मत सहित रेणु दाहाललाई पछ्याइरहेको स्थिति यो महानगरपालिकामा देखिएको छ भने तेस्रो स्थानमा हुनुहुन्छ जगन्नाथ पौडेल, उहाँले स्वतन्त्र तर्फबाट उम्मेदवारी लिइरहँदा उहाँले 390 मत हालसम्मको गणनामा प्राप्त गर्नुभएको स्थिति छ। यसरी हेर्ने हो भने भरतपुर महानगरपालिकामा गठबन्धनकी साझा उम्मेदवार रेणु दाहाल पहिलो स्थानमा रहनु भएको छ। अब अर्को महानगरपालिकातर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी काठमाडौँ महानगरपालिका पनि एउटा अर्को चासोको विषय हो र काठमाडौँ महानगरपालिकाको बारेमा जानकारी गराउनु अघि हामी यति बेला लाग्न चाहन्छौँ काठमाडौँमै छौँ यति बेला हामी र जहाँ स्वतन्त्र तर्फका उम्मेदवार लौरो चिन्ह सहित मेयर पदका लागि उठ्नुभएका बालेन शाहले हालसम्म 1890 मत प्राप्त गर्नुभएको छ, उहाँ पहिलो स्थानमा रहनु भएको छ। यसैगरी नेकपा एमालेका उम्मेदवार केशव स्थापित उहाँले हालसम्म 1097 मत प्राप्त गर्नु भएको छ र उहाँ दोस्रो स्थानमा रहनु भएको छ। यसैगरी नेपाली कांग्रेसकी उम्मेदवार सृजना सिंह उहाँले
89 मत हालसम्म प्राप्त गर्नुभएको छ र उहाँ तेस्रो स्थानमा रहनु भएको छ। यसरी हेर्ने हो भने बालेन्द्र शाह उर्फ बालेन शाह उहाँ यो महानगरपालिकामा हालसम्म लिड गरिरहनु भएको अवस्था छ। अहिलेसम्मको मतगणना अनुसार पहिलोमा बालेन शाह, दोस्रोमा केशव स्थापित र तेस्रोमा सृजना सिंह रहनु भएको अवस्था छ। अब अर्को महानगरपालिकातर्फको मत अपडेटबारे म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, विराटनगर महानगरपालिकातर्फ लागौँ। यति बेला विराटनगर महानगरपालिकामा नागेश कोइराला हुनुहुन्छ नेपाली काङ्ग्रेसका, जसले हालसम्मको मतगणनामा 612 मत प्राप्त गर्नुभएको छ र यसै गरी नेकपा एमालेका उम्मेदवार सागर थापाले हालसम्म 453 मत प्राप्त गर्नुभएको स्थिति छ। यसरी हेर्ने हो भने नागेश कोइराला नेपाली काङ्ग्रेसका उम्मेदवारले यो महानगरपालिकामा लिड गरिरहनु भएको छ र नेकपा एमालेका उम्मेदवार सागर थापा 453 मतसहित दोस्रो स्थानमा रहनु भएको छ र नागेश कोइरालालाई पछ्याइरहनु भएको छ। यो विराटनगर महानगरपालिकाको मत अपडेटबारे हामीले जानकारी गरायौँ र यसै गरी अब लाग्छौँ हामी वीरगञ्ज महानगरपालिकातर्फ। यति बेला यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र वीरगञ्ज महानगरपालिका औद्योगिक क्षेत्रको रूपमा परिचित छ र यहाँ छाता अर्थात् जनता समाजवादी पार्टीका उम्मेदवार राजेश मान सिंहले लिड गरिरहनु भएको छ। उहाँको 407 मत यहाँ देखिएको अवस्था छ। जनता समाजवादी पार्टी पहिलो स्थानमा रहेको छ भने नेकपा एमालेबाट उम्मेदवार बन्नुभएका विजय सरावगी 279 मतसहित दोस्रो स्थानमा रहनु भएको छ र विजय सरावगीको कुरा गर्ने हो भने आम दर्शक महानुभावहरूले थाहा पाइसक्नु भएको छ र यसअघि पनि यो महानगरपालिकाको नेतृत्व गरिसक्नु भएको र दोस्रो पटक मेयर पदका लागि उम्मेदवारी दिनुभएको र यो चुनावी रण मैदानमा उत्रिनुभएका विजय सरावगी दोस्रो पटकका लागि पनि आफू यो चुनावी मैदानमा उत्रिनु भएको छ र उहाँले 279 मत हालसम्म प्राप्त गर्नुभएको छ। वीरगञ्ज महानगरपालिकाको मत अपडेट हालसम्मको हेर्ने हो भने यहाँ जनता समाजवादी पार्टीले लिड गरिरहेको अवस्था छ दर्शक महानुभावहरू र नेकपा एमाले यहाँ पछाइरहेको अवस्था छ र अन्य महानगरपालिकाको बारेमा पनि हामी यहाँहरूलाई अपडेट गराउनेछौँ। सबै नै अन्य महानगरपालिकाको अपडेट के छ यसबारे जानकारी गराउनुहोस्। धन्यवाद वीरेन। अब हामी लाग्छौँ ललितपुर महानगरपालिकाको अपडेटमा। अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ चिरी बाबु महर्जन उहाँ काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ र उहाँले 706 मत ल्याएर उहाँले आफ्नो अग्रता कायम गर्नुभएको छ र हामी दोस्रोमा हेर्न सक्छौँ हरिकृष्ण व्यञ्जनकार उहाँले 336 मत प्राप्त गरी उहाँ दोस्रो स्थानमा हुनुहुन्छ। उहाँ एमालेबाट हुनुहुन्छ र त्यसै गरी हामीले देख्न सक्छौँ अष्टम महर्जन उहाँले 19 मत मात्र प्राप्त गरेर उहाँ अहिले तेस्रो स्थानमा हुनुहुन्छ। उहाँ राप्रपाबाट हुनुहुन्छ। त्यसै गरी अहिले चिरीबाबु महर्जनले अग्रता कायमै राख्नु भएको छ। उहाँको सर्वाधिक मत 706 लिएर उहाँले अग्रता कायम गरिसक्नु भएको छ र त्यसै गरी हरिकृष्ण व्यञ्जनकार र अष्टम महर्जनले पनि दोस्रो र तेस्रो स्थानमा उहाँले आफ्नो दोस्रो तेस्रो स्थानमा कायम हुनुहुन्छ र त्यसै गरी हामी लाग्छौँ पोखरा महानगरपालिकातिर र पोखरा महानगरपालिकाको अपडेट दिन गइरहेका छौँ र यहाँ स्क्रिनमा आइसकेको छ र पोखरा महानगरपालिकाको मत अपडेट हेर्दाखेरि अहिले धनराज आचार्य 613 मत प्राप्त गरेर आफ्नो अग्रस्थानमा हुनुहुन्छ। धनराज आचार्य एकीकृत समाजवादीबाट उहाँ अग्रस्थानमा हुनुहुन्छ। उहाँले 613 मत प्राप्त गरेर उहाँ पहिलो स्थानमा हुनुहुन्छ भने त्यसै गरी अर्को हुनुहुन्छ एमालेबाट कृष्ण थापा उहाँले 583 मत प्राप्त गरेर उहाँ दोस्रो स्थानमा रहनु भएको छ र त्यसै गरी राप्रपाबाट शङ्कर खराय हुनुहुन्छ 98 मत प्राप्त गरेर उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी अन्तिममा खडकराज पौडेल उहाँ 26 मत प्राप्त गरेर उहाँ चौथो स्थानमा रहनु भएको छ। वीरेन अब अर्को अपडेट के छ दर्शक महानुभावहरू पक्कै पनि यो काठमाडौँ महानगरपालिका सहित भरतपुर महानगरपालिकामा पनि एकदमै चर्चा देखिएको अवस्था छ र यसै गरी देशभरका 6वटै महानगरमा जुन किसिमको एउटा महाभिडन्त देखिएको छ यसबारे हामीले आम दर्शक महानुभावहरूलाई जानकारी गराएका छौँ र पल पलको अपडेट पनि दिने क्रम जारी नै छ। यसै गरी
अर्को अपडेटतर्फ म यति बेला लाग्न चाहन्छु, जहाँ दैलेखको नौमुले गाउँपालिकाका अध्यक्षमा माओवादीका 26 सुवेदी विजयी भएको खबर यति बेला प्राप्त भएको छ। यो दैलेखको खबर हो दर्शक महानुभावहरू। यसरी विभिन्न पालिकाको मत परिणाम यति बेला सार्वजनिक हुने क्रम जारी नै रहेको छ र माओवादीका 26 सुवेदी 3200 मत ल्याएर त्यहाँ अध्यक्षमा निर्वाचित भएको खबर छ र सुवेदीका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका भले बुढा मगरले 2544 मत प्राप्त गरेका छन् भने तेस्रो भएका नेकपा एमालेका शशिराम विश्वकर्माले 1920 मत प्राप्त गरेको स्थिति छ र दैलेख माओवादीको कर्णाली प्रदेशकै कमजोर जिल्लाको रूपमा चिनिन्छ। स्थानीय तहको अघिल्लो निर्वाचनमा माओवादी दैलेखमा शून्य अवस्थामा थियो र शून्य नतिजा त्यहाँ माओवादीले प्राप्त गरेको अवस्था थियो। र यसैगरी गाउँपालिकाको उपाध्यक्षको कुरा गर्ने हो भने उपाध्यक्षमा एकीकृत समाजवादीका गङ्गबहादुर शाही विजयी भएका छन् र उनले 2843 मत प्राप्त गरेका छन् र उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अमृता सिंहले 2405 मत प्राप्त गरिन् र तेस्रो भएकी एमालेकी गीत चन्दले 1998 मत प्राप्त गरिन् र नौमुलमा माओवादी र एकीकृत समाजवादीको गठबन्धन रहेको थियो। यो विशेष गरी दैलेखको नौमुले गाउँपालिकाको बारेमा अपडेट जुन आयो यसबारे हामीले आम दर्शक महानुभावहरूलाई जानकारी गराएका छौँ र हालसम्म प्रमुखमा नेकपा एमाले 6 वटा पालिकामा जित हात पारेको छ भने नेपाली काङ्ग्रेसले 6 वटा पालिकामा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बराबर स्थितिमा देखिएको छ पालिकाको हकमा कुराकानी गर्ने हो भने। र यसैगरी नेकपा माओवादी केन्द्रले पनि 2 वटा पालिकामा जित हात पारेको छ र एकीकृत समाजवादी पार्टीले पनि 2 वटा पालिकामा जित हासिल गरेको अवस्था छ र जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी 0-0 को नतिजामा छन्। र यसरी यो प्रमुखको नतिजा हामीले आम दर्शक महानुभावहरूलाई गराइरहेका छौँ भने उपप्रमुखमा हेर्ने हो भने नेकपा एमाले 5 वटा पालिकामा जित हासिल गरेको छ र नेपाली काङ्ग्रेसले हालसम्म 6 वटा पालिकामा उपप्रमुखमा जित हासिल गरिसकेको छ। र यसरी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको कुरा गर्ने हो भने 2 वटा पालिकामा उपप्रमुखमा त्यहाँ जित हासिल गरेको अहिलेसम्मको तथ्याङ्कले देखाएको छ। आम दर्शक महानुभावहरू यसरी देशैभरबाट विभिन्न पालिकाको मतगणना जारी रहँदा त्यहाँबाट मत परिणामहरू पनि सार्वजनिक हुने क्रम जारी छ। यद्यपि ढिलो गरिकन मतगणना सुरु भइसके पछाडि यसको परिणाम पनि ढिलो गरी आउने आकलन गरिएको छ र विशेष गरी महानगरमा भएका गणनाहरूलाई आकलन गर्ने हो भने त्यहाँ अझ बढी धेरै दिनहरू लाग्न सक्ने आकलन गरिएको छ। यसको परिणामहरू सार्वजनिक हुन निकै दिनहरू कुर्नुपर्ने एक किसिमका आकलनहरू भइरहेका छन् र यसरी हेर्ने हो भने दर्शक महानुभावहरू हामी विभिन्न ठाउँको अपडेट गराइरहँदा बर्दियातर्फ यति बेला हामी लाग्न चाहन्छौँ। बर्दिया जिल्लामा त्यहाँका स्थानीय तहको मत परिणाम के कस्तो आइसकेको छ, कसले लिड गरिरहेको छ, कसले कसलाई पछ्याइरहेको छ, कुन पार्टीका उम्मेदवार विजयी भएका छन् अथवा के छ नतिजा, यसबारे जानकारी लिने क्रम जारी राखिरहेका छौँ। र यति बेला बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थी हामीसँग जोडिनु भएको छ। उहाँ हामीसँग भाइबर मार्फत जोडिनु भएको बारे मैले जानकारी प्राप्त गरेको छु। बर्दियाको पछिल्लो अपडेट के छ यसबारे हामी जानकारी लिन्छौँ। पलपलको अपडेट आम दर्शक महानुभावहरूलाई हामी गराइ नै रहेका छौँ। ज्योति, बर्दियामा त्यहाँका स्थानीय तहको मत परिणाम के छ यसबारे जानकारी गराउनुहोस्। वीरेन्द्र, बर्दिया जिल्लाको 8 वटा स्थानीय तहमा यति बेला मतगणना जारी रहेको छ। बर्दिया जिल्लाको गुलेरिया नगरपालिका, बडैयाताल गाउँपालिका, राजापुर नगरपालिका, मधुबन नगरपालिका, बाँसगढी नगरपालिका, बाह्रबर्दिया नगरपालिका, त्यसै गरी गेरुवा गाउँपालिकामा यति बेला मतगणना भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ भने बर्दिया जिल्लाको गुलेरिया नगरपालिकामा नेपाली काङ्ग्रेसले 2507 मत प्राप्त गरेको छ भने त्यसै गरी नेकपा एमाले 1987 मत र एकीकृत माओवादीले 1117 मत प्राप्त गरेको जानकारी हामीलाई प्राप्त भएको छ भने बाँसगढीमा एमाले 3446 मत, माओवादीले 2939 मत र नेपाली काङ्ग्रेसले 1566 मत प्राप्त गरेको देखिन्छ। त्यसै गरी राजापुर नगरपालिकामा नेपाली काङ्ग्रेसले 2456 मत, नेकपा एमाले 557 मत र माओवादीले 2132 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ भने गेरुवा गाउँपालिकाको तथ्याङ्क हेर्दाखेरि नेपाली काङ्ग्रेसले 2007 मत, माओवादीले 1673 मत र एमाले 404 मत प्राप्त गरेको छ। वीरेन्द्र, बर्दिया जिल्लाको अन्य नगरपालिकामा पनि मतगणना जारी छ।
ठाकुरबाबा नगरपालिकामा एकीकृत माओवादीले अग्रस्थान लिएको छ भने त्यसै गरी 12 बर्दिया नगरपालिकामा नेपाली कांग्रेसले अग्रस्थान लिएको जानकारी प्राप्त भएको छ। बाँसगढी नगरपालिकामा पनि एमालेले अग्रस्थानमा रहेको जानकारी प्राप्त भएको छ भने बरैयाताल गाउँपालिकामा पनि नेकपा एमाले नै अग्रस्थानमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ। यसैबीच बर्दिया जिल्लाका केही ओडाहरूका रिजल्टहरू बाहिरिन थालेका छन्। बर्दिया जिल्लाको गुलेरिया नगरपालिका अन्तर्गत पर्ने ओडा नम्बर 1 मा नेपाली कांग्रेसले विजय हासिल गरेको छ भने ओडा नम्बर 2 र 3 मा नेकपा एमालेले विजय हासिल गरेको छ भने त्यसैगरी राजापुर नगरपालिकाको ओडा नम्बर 1 र 2 मा नेपाली कांग्रेसले विजय हासिल गरेको छ भने 12 बर्दिया नगरपालिकाको ओडा नम्बर 1 र 2 मा पनि नेपाली कांग्रेसले जित हासिल गरेको छ। अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने मधुबन नगरपालिकाको ओडा नम्बर 1 मा समेत नेपाली कांग्रेसले जित हासिल गरेको छ। वीरेन्द्र, अहिले पछिल्लो समय बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामा ओडा नम्बर 4 को मतगणना जारी छ भने अन्य स्थानीय निकायमा समेत मतगणना जारी रहेको जानकारी हामीलाई प्राप्त भएको छ। वीरेन्द्र, अब बर्दियाको 8 वटै स्थानीय तह मध्ये सबैभन्दा बढी रोचक प्रतिस्पर्धा रहेको स्थानीय तह कुन छ र त्यहाँ कुन पदका उम्मेदवारले भनौँ न एक हिसाबले लिड गरिरहेको अवस्था छ, यसबारे जानकारी गराउनुहोस्। सबैभन्दा बढी रोचक देखिएको प्रतिस्पर्धा जुन स्थानीयमा छ, स्थानीय तहमा छ, त्यो स्थानीय तहको बारेमा अलिकति बताउनुहोस् त। हामीले 2074 को मतको मूल्याङ्कनलाई गर्ने हो भने 74 को निर्वाचन भन्दा 79 को निर्वाचन केही फरक देखिएको छ। वीरेन्द्र, बर्दिया जिल्लाको गुलेरियामा नेपाली कांग्रेसले अग्रस्थान लिएको छ भने मधुबन नगरपालिकामा पनि नेपाली कांग्रेसले अग्रस्थान लिएको छ र राजापुरमा पनि नेपाली कांग्रेसले अग्रस्थान लिएको छ भने गेरुवा गाउँपालिकामा पनि नेपाली कांग्रेसले अग्रस्थान लिएको छ। बर्दियाको बाँसगढी नगरपालिकामा एमाले अग्रस्थानमा देखिएको छ भने बरैयाताल गाउँपालिकामा पनि नेकपा एमाले नै अग्रस्थानमा देखिएको छ। बर्दियाको 12 बर्दिया नगरपालिकामा नेपाली कांग्रेस ले अग्रस्थान लिएको जानकारी प्राप्त भएको छ भने ठाकुरबाबा नगरपालिकामा पनि एकीकृत माओवादी नै अगाडि देखिएको जानकारी हामीलाई प्राप्त भएको छ। यसले के बुझ्न सकिन्छ भने विगतको निर्वाचनमा विजय हासिल गरेका माओवादीको स्थानीय निकायमा यति बेला कांग्रेस अग्रस्थानमा देखेको छ भने ठाकुरबाबा नगरपालिकामा जहाँ विगतको निर्वाचनमा एमाले जित हासिल गरेको थियो त्यहाँ एकीकृत माओवादीले अग्रस्थान लिएको जानकारी प्राप्त भएको छ। र विशेष गरी यति बेला यो 79 को मतगणना हेर्ने हो भने विशेष गरी मतहरू धेरै क्रसिङ भएको हामीले पाएका छौँ। उम्मेदवारलाई छनौट गरेर उम्मेदवारहरू हेरेर पनि मत हालेको धेरै देखिएको छ। वीरेन्द्र, जति जस्तो अब मत परिणाम बारे तपाईँले जानकारी गराइरहँदा यो मतगणनाको रफ्तार चाहिँ कुन गतिमा अघि बढिरहेको छ र यो रफ्तारलाई हेर्ने हो भने समग्र 8 वटै स्थानीय तहको सबै मत परिणाम आइसक्न कति दिन लाग्ने देखिन्छ? विशेष गरी वीरेन्द्र 30 गते राति अबेरदेखि सुरु भएको बर्दियाको मतगणना निकै सुस्त गतिमा भएको भन्ने देखिएको छ। किनभने अहिलेसम्म 2वटा 3वटा ओडा भन्दा कुनै पनि पालिकाको ओडाहरू त्यसरी मतगणना भएर बाहिर आएका छैनन्। त्यसैले पनि के बुझ्न सकिन्छ भने बर्दियाको मतगणना एकदम सुस्त गतिमा छ भन्न सकिन्छ। आम मानिसको जनचासोको विषय बनेको यो स्थानीय निकायको निर्वाचनमा सुस्त र दुरुस्त गतिमा मतगणना नहुँदाखेरि स्थानीय मतदाताहरू समेत आफ्नो प्रतिनिधिले जित्छ या हार्छ भनेर कुर्नलाई निकै कठिनाइ भएको देखिएको छ र एउटा ओडाको मतगणना सकाउनका लागि 18 घण्टादेखि 22 घण्टासम्म समय लागिरहेका कारणले पनि मतगणना एकदम सुस्त गतिमा छ र क्रसिङ मत बढी भएका कारणले मतगणनामा समस्या आएको बुझिएको भए पनि अझै यसलाई सुस्त र दुरुस्त बनाउन जरुरी थियो। 8वटा पालिकाको मतगणना सक्न अझै पनि यही गतिमा जाने हो भने अरू 3 दिन लाग्न सक्ने आंकलन गर्न सकिन्छ। वीरेन्द्र, यसको अर्थ त्यहाँ मतगणना स्थलमा केही व्यवस्थापकीय पक्ष कमजोरी भएका कारणले नतिजा ढिलो गरी सार्वजनिक भइरहेको हो, यही बुझ्न सकिन्छ? हो, बिल्कुल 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 त्यसलाई भन्न सकिन्छ। वीरेन्द्र, अब यो व्यवस्थापनको पक्ष एकदम कठिनाइ छ। सूचना सङ्कलन समाचार सङ्कलन गर्न जानका लागि सञ्चारकर्मीलाई पनि कतिपय स्थानहरूमा रोक लगाइएको समाचारहरू प्राप्त भएको छ। सूचना सञ्चार गर्नलाई अब हामीले सोद्धाखेरि मुख्य निर्वाचन अधिकृतको कार्यालयका कर्मचारीहरूले टेलिफोन नउठाइदिने, त्यसपछि अन्य निर्वाचन अधिकृतहरूले पनि फोन सम्पर्कमा आउन नचाहने भएका कारणले गर्दाखेरि हामीलाई यकिन तथ्याङ्क कति हो भनेर पाउन पनि गाह्रो भएको छ र भित्रबाट आएको तथ्याङ्क कुर्न पनि निकै समय लाग्ने देखिएको छ। एउटा ओडाको मतगणना सक्दाखेरि तकरिबन 18 घण्टादेखि 22 घण्टासम्म समय लागेका कारणले गर्दाखेरि स्थानीयहरू हैरान छन्। यो गर्मी 42 डिग्री सेल्सियस तापमानमा पनि आफ्नो नेतालाई विजयी बनाउनका लागि होम्सिएका कार्यकर्ताहरूलाई छिटो सूचना सम्प्रेषण नहुँदा, उहाँहरूलाई सूचनाको जानकारी नहुँदाखेरि एकदम कठिनाइ देखिएको छ। यहाँ मतदाताहरू हामी देख्न सक्छौँ गुलेरिया नगरपालिकाको यो समन्वय समितिको हलमा जुन मतगणना भइरहेको छ यस्तो गर्मीमा पनि कार्यकर्ताहरूले बसेर स्थानीय मतदाताहरूले बसेर मत परिणाम सुन्नका लागि आइरहनु भएको छ। तर यहाँ कुनै पनि त्यस्तो सुविधा मतदाताको लागि छैन।
ती शीतलमा गएर बस्न सकोस्। भित्र तमाम शीतल भएका ठाउँहरूमा पनि प्रहरी लगाएर गेटबाटै भित्र प्रवेश गर्न नदिएपछि स्थानीयलाई छत सङ्कट भएको छ। घाममा बस्नुपर्ने अवस्था आएको छ, तर पनि मतगणना ढिलाइ भएका कारणले स्थानीयले शास्ति बेहोर्नु परेको छ वीरेन्द्र। अब यो सबै व्यवस्थापकीय पक्षलाई सुधार गर्नका निमित्त र मतगणना को रफ्तारलाई बढाउनका निमित्त त्यहाँ चासो दिइएको अवस्था छ कि छैन त? केही कुराकानीहरू भएको छ तपाईँको सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग? उहाँहरू के भन्नुहुन्छ? विशेष गरी वीरेन्द्र यहाँ भएका धेरै कमी कमजोरीहरू छन्। 74को निर्वाचन भन्दा 79को निर्वाचन आउँदाखेरि मुख्य निर्वाचन अधिकृतको कार्यालयले गर्ने धेरै कुराहरूमा कमजोरी गरेको पाइएको छ। किनकि सुरुदेखि नै मतदाता शिक्षादेखि नै हेर्ने हो भने पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयले कर्मचारी खटनपटनदेखि लिएर मतदान केन्द्रहरू तोक्ने, मतदाताहरूलाई सजिलो र सहज गराउनका लागि जुन भूमिका निर्वाह गर्नुपर्थ्यो, अन्य निर्वाचनहरूमा जुन किसिमका मुख्य निर्वाचन अधिकृतको कार्यालयले भूमिका निर्वाह गरेको थियो, त्यो कार्यालयले भूमिका निर्वाह नगरिदिएका कारणले गर्दाखेरि मतदाता प्लस स्थानीयहरूलाई निकै कठिनाइ भएको देखिन्छ। र अर्को कुरा, मुख्य निर्वाचन अधिकृतको कार्यालयले यस्ता समस्याहरूलाई मध्यनजर गरेर कमसेकम आउने स्थानीयहरूलाई, आउने मतदाताहरूलाई जो आफ्नो नेता विजयी होस् भनेर गेट बाहिर यस्तो 42 डिग्री 43 डिग्री सेल्सियस तापमानमा समेत पुरेर बस्नु परेको छ। यसले चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले 8वटै पालिकामा अलिकति कन्जुसाइ गरेको हो कि अलिकति मनलाई अलिकति चौडा गर्न नसकेको हो कि स्थानीयको गुनासोलाई सुन्न नसकेको हो कि भन्ने बुझ्न सकिन्छ। यद्यपि यसको विषयमा हामीले पटक पटक प्रश्न उठाएका छौँ। एउटा बाहिर अनाउन्स गर्ने माइक समेत थिएन वीरेन्द्र। हामीले पटक पटक यो अनुरोध गरिसकेपछि अहिले कमसेकम हिजो साँझ दिउँसोदेखिबाट बल्ल माइकहरू जोड्न लागि छ। यसले गर्दाखेरि स्थानीय मतदाताहरू जो मतगणनाको परिणाम सुन्नलाई आउनुभएको छ, उहाँहरूले पनि धेरै शास्ति र कष्ट बेहोर्नु परेको प्रश्न देख्न सकिन्छ वीरेन्द्र। अब ज्योति जस्तो विगतको 2074को स्थानीय तहको निर्वाचनको नतिजालाई हेर्ने हो र अहिलेसम्म 8वटा स्थानीय तहमध्ये जुन किसिमको परिणाम आएको छ, यो परिणामलाई आकलन गर्ने हो भने यसपटक विगतभन्दा केही फरक नतिजा आउने सम्भावना छ। हुन त 5 दलीय गठबन्धन सहित यति बेला गठबन्धन एकातिर छ भने अर्कोतर्फ एमाले छ, यसै गरी स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ होला। यसपटक मतदाताले केही परिवर्तनको तीव्र आकांक्षा राखिरहँदा मत परिणाममा पनि यो परिवर्तन देखिने सम्भावना कति छ? बिल्कुल वीरेन्द्र, अवश्य पनि बर्दिया जिल्लामा जति पनि स्वतन्त्र उम्मेदवारहरू उठ्नु भएको थियो उहाँहरूले विजय हासिल गर्ने सम्भावनै छैन, अहिलेसम्म देखिएको छैन सम्भावना। र अर्को कुरा वीरेन्द्र, बर्दिया जिल्लामा विगत 74को निर्वाचनलाई हेर्ने र 79को निर्वाचनलाई हेर्ने भने केही फरक मत परिणामहरू आइरहेका छन्। यति बेला हामी बर्दिया जिल्लाको पूर्ववर्ती सीमा क्षेत्र जहाँ एमाले जित हासिल गरेको थियो, बरैयतल गाउँपालिका र बाँसगढी नगरपालिका, त्यहाँ एमाले नै अग्रस्थानमा छ। गुलेरियामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको थियो, यहाँ नेपाली काङ्ग्रेस नै अग्रस्थानमा छ भने बाह्रबर्दिया नगरपालिकामा माओवादीले जित हासिल गरेको ठाउँमा आज नेपाली काङ्ग्रेस अग्रस्थानमा देखेको छ भने मधुबन नगरपालिका जहाँ नेकपा माओवादीले जित हासिल गरेको थियो त्यहाँ पनि नेपाली काङ्ग्रेसले अग्रस्थान लिएको छ। राजापुर नगरपालिका जहाँ माओवादीले जित हासिल गरेको थियो त्यहाँ पनि नेपाली काङ्ग्रेसले अग्रस्थान लिएको छ भने गेरुवा गाउँपालिकामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको 74को निर्वाचनलाई यति बेला पनि नेपाली काङ्ग्रेसले नै अग्रस्थान लिएको देखिन्छ भने बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका जहाँ एमाले जित हासिल गरेको थियो 2074 सालको निर्वाचनमा वीरेन्द्र, अहिले त्यहाँ एकीकृत माओवादीले एकदम अग्रस्थान लिएको पाइन्छ। यसले गर्दा के बुझ्न सकिन्छ भने यो निर्वाचनमा 74को निर्वाचन भन्दा विशेष गरी फरक आन्दोलन र फरक मत आउने हो कि भनेर आन्दोलन गर्न सकिन्छ। अहिलेसम्म देखिएको ओडाहरूको तथ्याङ्कले पनि त्यो जनाएको छ। किनकि बाह्रबर्दिया नगरपालिकाको 1 र 2 नम्बर ओडामा 74को निर्वाचनमा माओवादीले जित हासिल गरेको ओडामा यति बेला नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने गुलेरिया नगरपालिकामा जस्तो 1 र 3 मा एमाले जित हासिल गरेको थियो, तत्कालीन 1 मा एमाले जित हासिल गरेको ठाउँमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने 3 नम्बर ओडामा जुन नेपाली काङ्ग्रेसले जित हासिल गरेको थियो त्यहाँ नेकपा एमाले जित हासिल गरेकोले के सङ्केत बुझ्न सकिन्छ भने विगतको 74को निर्वाचन भन्दा पनि यति बेला त्यो मत प्रयोग गर्ने स्थानीय मतदाताहरूले पनि अलिकति विवेक प्रयोग गरेर अथवा अलिकति उम्मेदवारहरूलाई छनौट गरेर मत हालेका हुन् कि भन्ने आकलन गर्न सकिन्छ। र यो आकलनले कहाँनिर देखिएको छ भने वीरेन्द्र, विगतको 74को निर्वाचनमा 77 स्थानमा जितेका पार्टीहरूले पनि आफ्नो साख जोगाउनको लागि निकै कठिनाइ र धौधौ पर्ने चाहिँ देखिन्छ। र मतदाताले जुन किसिमले मतदान गरेका छन् त्यो मतदाता र मतदानको ट्रेन हेर्ने हो भने अहिले यति बेला आउँदाखेरि 74को निर्वाचन भन्दा 79को निर्वाचन बिल्कुल फरक हुने पनि आकलन गर्न सकिन्छ वीरेन्द्र अहिलेसम्मको नतिजाले। अब यो त भयो पार्टीगत राजनीतिक उम्मेदवार जति पनि पार्टीबाट उठ्नु भएको छ उहाँहरूको कुरा भयो। यसबाहेक स्वतन्त्र उम्मेदवारहरूको नतिजाको कुरा गर्ने हो भने के छ, उहाँहरूको स्ट्याटस के छ यति बेला?
बर्दिया जिल्लामा 8 स्थानीय तहमा करिब 1 दर्जनभन्दा बढी स्वतन्त्र उम्मेदवारहरू उठेका थिए। ती उम्मेदवारहरूले एकदम झिनो मत प्राप्त गरेको मतपत्रलाई मत सर्वेक्षण हेर्न सकिन्छ र जति मतहरू अहिलेसम्म गणना भएका छन् त्यहाँ स्वतन्त्र उम्मेदवारको कुनै पनि स्थान देखिएको छैन र स्वतन्त्र उम्मेदवारले जित्ने सम्भावना पनि देखिएको छैन। धेरै स्वतन्त्र उम्मेदवारहरू 50 भन्दा तलै सीमित हुने देखिएको छ भने केही स्वतन्त्र उम्मेदवारहरूले 2-3 सयसम्म पनि मत प्राप्त गरेर पराजय भोगेको पनि देखिएको छ। त्यसले गर्दाखेरि जुन काठमाडौँ लगायत देशका धनगढी मा जसरी स्वतन्त्र उम्मेदवारहरू बलियो भएर अगाडि आएका छन्, बर्दिया जिल्लामा भने राजनीतिक दलका त्यो पनि 3 दलकै नेता तथा कार्यकर्ताहरू बलियो भएर अगाडि आएको देखिएको छ। बर्दिया जिल्लाका 8वटा तहमा उम्मेदवारी दिएका स्वतन्त्र उम्मेदवारहरूले अहिलेसम्मको गणनामा हेर्दाखेरि कम्तीमा पनि 3-3 हजार जति मतगणना भएको छ। सबै पालिकामा हेर्दाखेरि 3000 जति मतगणना भएको देखिन्छ। त्यसले हेर्दाखेरि के बुझिन्छ भने त्यो 3000 प्रत्येक वडामा 3000 को मतगणना हुँदाखेरि स्वतन्त्र उम्मेदवारको एकदम झिनो मत आएका कारणले वीरेन्द्र बर्दिया जिल्लामा स्वतन्त्र उम्मेदवारले कुनै स्थान लिन्छन् भनेर भन्न चाहिँ सकिँदैन, किनभने स्वतन्त्र उम्मेदवारको मतको ट्रे हेर्ने हो भने धेरै उम्मेदवारहरू 100 भित्रै सीमित हुने पनि देखिएको छ। हस्, यो जानकारीका लागि धन्यवाद। अपडेट हामी तपाईँसँग फेरि पनि लिनेछौँ। दर्शक महानुभावहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ बर्दियाको। बर्दिया भारतीय सिमानाकासँग जोडिएको जिल्ला पनि हो, सोही कारण त्यहाँ अहिले 8वटा स्थानीय तहमा भएको मतगणनाको पछिल्लो अपडेट के छ यसबारे जानकारी लियौँ। यद्यपि त्यहाँ स्वतन्त्र उम्मेदवारहरूको दबदबा भने खासै नदेखिएको, जुन ढङ्गबाट देशभर स्वतन्त्र उम्मेदवारहरूको एउटा चर्चा चासो देखिएको छ र उहाँहरूको अग्रता पनि देखिएको छ। विशेष गरी धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार गोपी हमालले जुन ढङ्गबाट अग्रता कायम गर्नुभएको छ र काठमाडौँ महानगरपालिकामा बालेन शाहले स्वतन्त्रबाट उम्मेदवार बन्नुभएका बालेन शाहले पनि अग्रता कायम गर्नुभएको छ। यस किसिमको अवस्था भने स्वतन्त्र उम्मेदवारको झिनो मत बर्दियामा देखिएको बारे जानकारी गराउनु भएको छ र प्रत्येक स्थानीय तहमा 3000 बढी मत गणना भइसकेको र जहाँ राजनैतिक पार्टीगत उम्मेदवारहरूले नै आफ्नो दबदबा कायम राखिरहेको बारे जानकारी प्राप्त भएको छ। यसरी देशका अन्य स्थानमा पनि रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत अपडेट लिने क्रम जारी छ। यसबाहेक थप अपडेट के छ सबिना? वीरेन, अहिले मसँग भर्खरै हाम्रा टिभी जर्नलिस्टद्वारा यहाँ भाइबर मार्फत यहाँ हामीलाई यहाँ अपडेट गराइराख्नु भएको छ। अहिले मसँग धनगढी, सोलुखुम्बु र पोखरा महानगरपालिकाको चाहिँ पछिल्लो अपडेट भाइबरमा पठाइसक्नु भएको छ र म पोखरा महानगरपालिकातिर जाउँ। अहिले बिहानसम्मको मतगणना हेर्दा अहिलेसम्म 1600 मतगणना हुँदा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता कायम राखेका छन् र त्यसै गरी उनले 613 मत पाएका छन् भने एमालेका कृष्ण थापाले 583 मत पाएको जानकारी प्राप्त भएको छ र त्यस्तै राप्रपाका शङ्कर प्रसाद खरायले 18 र 98 र स्वतन्त्र उम्मेदवार गणेश पौडेलले 36 मत प्राप्त भएको जानकारी पाएका छौँ र त्यसै गरी अहिले धनगढी उपमहानगरपालिकामा तर्फ जाउँ। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार गोपाल हमालले अहिलेसम्म अग्रता लिनुभएको छ। तपाईँले अघि नै हामीलाई अपडेट दिनुभएको थियो। त्यसै गरी अहिले मतगणना हेर्दाखेरि चाहिँ 2753 मत गन्दा उहाँले 1292 मत प्राप्त गर्नुभएको छ वीरेन। त्यसै गरी नेपाली काङ्ग्रेसबाट सत्ता गठबन्धनका साझा उम्मेदवार नृपवडले 762 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी अहिले जाउँ सोलुखुम्बुका खुम्बु पासाङ लामु गाउँपालिकातर्फ र त्यहाँ अहिले अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेदवार विजयी भएका छन्। पालिका अध्यक्षमा एमालेका मिङमा छिरिङ शेर्पा र उपाध्यक्षमा एमालेकै टासी लामु शेर्पा पनि विजयी हुनुभएको छ र बिहान अहिले अब जाउँ भक्तपुरको अहिले लेटेस्ट अपडेट अनुसार मैले यहाँ प्राप्त गरेको छु। भक्तपुरमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका 2वटा वडामा अध्यक्षसहित पुरै प्यानल नै विजयी भएका छन् वीरेन। अहिलेको लेटेस्ट अपडेट हेर्दाखेरि र भक्तपुर नगरपालिका वडा नम्बर 1 र 3 मा उक्त पार्टीका उम्मेदवारहरू वडा अध्यक्षसहित पुरै प्यानल नै विजयी भएको रहेको छ र वडा नम्बर 1 को वडा अध्यक्षमा श्यामकृष्ण खत्री र वडा नम्बर 3 को वडा अध्यक्षमा राजकृष्ण गोरा पुरै प्यानल सहित विजय भएको हामीलाई जानकारी प्राप्त भएको छ वीरेन। दर्शक महानुभावहरू, यसरी हेर्ने हो भने विभिन्न स्थानमा रहेका
जति पनि मतगणना स्थलमा रहनुभएका हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ उहाँहरूले दिएको अपडेटबारे पनि हामी आम दर्शक महानुभावहरूलाई जानकारी गराइरहेका छौँ। र दाङको घोराही उपमहानगरपालिकाको कुरा गर्ने हो भने गठबन्धनका उम्मेदवारहरूले त्यहाँ अग्रता कायम राखेको जानकारी प्राप्त भएको छ। बिहान 7 बजेसम्मको अवधिमा विशेष गरी प्रमुख पदमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेदवार हेमराज शर्मा, डायमन्ड एमालेका उम्मेदवार नरुलाल चौधरी भन्दा 375 मतान्तरले अघि थिइन् भने अहिले पनि उहाँले अग्रता कायम राखिरहेको बारे जानकारी प्राप्त भएको छ। र काठमाडौँ महानगरपालिकामा बालेलले अग्रता बढाउँदै लगेको बारे पनि जानकारी प्राप्त भएको छ। र यसरी हेर्ने हो भने बुटवल उपमहानगरको मेयरमा काङ्ग्रेस र उपमेयरमा एमालेको अग्रता त्यहाँ देखिएको अवस्था छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मेयर पदमा 5 दलीय गठबन्धनका उम्मेदवार खेलराज पाण्डेले मतान्तर बढाउँदै लगेको स्थिति छ र विशेष गरी 5077 मतगणना हुँदासम्मको परिणामअनुसार पाण्डेले 2214 मत प्राप्त गर्दै अग्रता कायम गरेको अवस्था छ। र यसरी बुटवलमा वडा नम्बर 1 को मतगणना सकिएको छ भने 2 र 19 को मतगणना यति बेला जारी रहेको जानकारी प्राप्त भएको छ। र यसरी नेकपा एमालेका बाबुराम भट्टराईले 1312 मत त्यहाँ प्राप्त गरेका छन्। तेस्रो स्थानमा राप्रपाका मृगेन्द्र शेरचेनले 613 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। र यसरी उपमेयरमा भने नेकपा एमालेकी सावित्रा देवी अर्यालले 1482 मत ल्याएर अग्रता लिएको अवस्था छ। र गठबन्धनका उम्मेदवार नेकपा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 1281 मत त्यहाँ प्राप्त गरेका छन्। र राप्रपाकी भगवती पाण्डेले 804 मत हालसम्म प्राप्त गरेको छ। यो बुटवल उपमहानगरको पछिल्लो अपडेटबारे आम दर्शक महानुभावहरूलाई हामीले जानकारी गरायौँ। र यसरी विभिन्न स्थानीय तहको मत परिणाम आउने क्रम जारी छ। र यसपटक भने मत परिणाम आइरहँदा केही फरक हुने आकलन पनि गरिएको अवस्था छ। देशभर जुन ढङ्गबाट स्वतन्त्र उम्मेदवारहरूको चर्चा देखिएको छ र यसले पनि आम मतदाताहरूमा यसपटक विगतको निर्वाचनभन्दा यसपटक केही परिवर्तनको तीव्र आकाङ्क्षा देखिएको भनेर बुझ्न सकिन्छ। यद्यपि ब्यालेट बक्समा जुन किसिमको मत उहाँहरूले हाल्नु भएको छ व्यवहारमा त्यो परिवर्तन देखियो कि देखिएन यसले यो भने परिणामले बताउने अवस्था रहन्छ। त्यसकारण पनि मतदाताले परिवर्तनको आकाङ्क्षा राख्नु स्वाभाविक होला, तर व्यवहारमा आफ्नो परिवर्तन देखिने गरी उहाँहरूले ब्यालेट बक्समा आफ्नो मत राख्नु भयो कि भएन यो भने निकै महत्त्वपूर्ण कुरा हो, जसलाई अब आउने परिणामले प्रश्न पार्ने नै छ। थप अपडेट के छ सबिना, त्यो जानकारी गराउनु। र यतिन्जेल देशभरका विभिन्न वडा र गाउँपालिकाहरूको अन्तिम मत परिणामको अपडेट दिइरहँदाखेरि हालै मसँग अहिले प्युठान जिल्लाको अपडेट मसँग रहेको छ। र प्युठानको माण्डवी गाउँपालिका 1 को वडा अध्यक्षमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार बाम बहादुर बुढा निर्वाचित हुनुभएको छ। र माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र नेपाली काङ्ग्रेसको समर्थनमा उनी निर्वाचित भएका हुन्। अहिले उहाँले 770 मत ल्याए भने उनका निकटतम प्रतिद्वन्दी एमाले रिक बहादुर गौतमले 628 मत पाए। यानि कि उहाँले अग्रता कायम गर्दै उहाँ अहिले निर्वाचित भइसक्नु भएको छ। र अहिले मसँग छ आछामको अपडेट। आछामका 11 वडामध्ये 19 वडामध्ये 18 वडाको नतिजा सार्वजनिक भएको छ। 9 वडामा काङ्ग्रेस, 4 वडा नेकपा एमाले, 4 नेकपा माओवादी केन्द्र र 1 जना स्वतन्त्र उम्मेदवार विजयी भएका छन्। अहिलेको अपडेट अनुसार अहिले 18 वडाको नतिजा सार्वजनिक भएसँगै 9 वडामा काङ्ग्रेस, 4 वडामा नेकपा एमाले, 4 नेकपा माओवादी केन्द्र र 1 जना स्वतन्त्र। त्यसै गरी नेपाली काङ्ग्रेसले जितेका वडाहरू तुर्माखात गाउँपालिका 1 वडा अध्यक्ष उपेन्द्र रावल विजयी हुनुभएको छ वडा नम्बर 1 बाट, आछामको वडा नम्बर 1 बाट। र मङ्गलसेन नगरपालिका 13 वडा अध्यक्ष हिक्मत बोगटी काङ्ग्रेसबाट उहाँ विजयी हुनुभएको छ भने 3 नम्बर वडाबाट कमल बजार नगरपालिका 10
कमल बजार नगरपालिका 10 वडा अध्यक्ष भीमबहादुर बिष्ट काङ्ग्रेसबाट विजयी हुनुभएको छ र बान्नेगढी जयगढ गाउँपालिका 1 गजेन्द्र खड्का काङ्ग्रेसबाट नै हुनुहुन्छ उहाँ र ढाकारी गाउँपालिका वडा नम्बर 8 अध्यक्ष उद्धवराज उपाध्याय काङ्ग्रेसबाटै हुनुहुन्छ र रामा रोशन गाउँपालिका 3 वडा अध्यक्ष गणेश साउद काङ्ग्रेसबाट कमल बजार नगरपालिका 2 वडा अध्यक्ष दीर्घ टमट्टा काङ्ग्रेसबाट ढकारी गाउँपालिका 5 वडा अध्यक्ष कर्णबहादुर साउद काङ्ग्रेसबाट र त्यसैगरी चौरपाटी गाउँपालिका 1 वडा अध्यक्ष सिउडीबाट वीरबहादुर थापा काङ्ग्रेसबाटै निर्वाचित हुनुभएको छ र त्यसैगरी नेकपा माओवादी केन्द्रले जितेका वडाहरूतर्फ गएमा अहिले रामा रोशन गाउँपालिका नम्बर वडा अध्यक्षबाट चक्र साउद नेकपा माओवादी केन्द्रबाट उहाँ विजयी हुनुभएको छ भने गाउँपालिका 2 वडा अध्यक्षमा मेनबहादुर परियार त्यसैगरी जयगढ गाउँपालिका 6 बाट अध्यक्ष जगत थापा नेकपा माओवादी केन्द्रबाट र 1 नम्बर वडा अध्यक्ष दिलबहादुर धामी नेकपा माओवादी केन्द्रले जितेका यस वडाहरूको नाम मैले सार्वजनिक गरेँ र अहिले नेकपा एमाले जितेका वडाहरू कमल बजार नगरपालिका 10 वडाबाट अध्यक्षमा कमल बजगाईले एमालेबाट र ढकारी गाउँपालिका 7 वडा अध्यक्षबाट राम थापाले जित हासिल गरिसक्नु भएको छ र तुर्माखात गाउँपालिका 8 वडा अध्यक्ष धमाली निरक बहादुर शाहीले एमालेबाट र कमल बजार नगरपालिका 8 वडा अध्यक्ष प्रजा बहादुर बोगटीले विजय हासिल गर्नुभएको छ। यो त नेकपा एमाले जितेका वडाहरूको मैले भर्खरै गरेँ र अन्तिममा स्वतन्त्रबाट कमल बजार नगरपालिका 1 वडा अध्यक्षमा भक्त बहादुर बोहरा स्वतन्त्र उम्मेदवारबाट विजयी हुनुभएको छ। अहिले हामी विभिन्न पालिका नगरपालिकाको विशेष अपडेट दिइरहेका छौँ। अहिलेलाई हामी लागौँ छोटो ब्रेकतर्फ।